आफ्नो अधिकार क्षेत्रभित्रको कुरा दार्जिलिङको मान्छेले उठाउँदा या यहाँको दलहरूले उठाउँदा सिक्किमलाई किन टाउको दुख्नु? निर्णय त दिल्लीले लिन्छ। नागरिक भएको हैसियतले हाम्रो अधिकार माग गर्नु त हाम्रो स्वाधीनता हो। अन्त यो त एक प्रकारले सिक्किमले हाम्रो स्वाधीन गणतान्त्रिक अधिकारमाथि हस्ताक्षेप गरेको हो नि, र यसको त म त घोर विरोध गर्छु। भुटानको कहिले देखियो त्यो इतिहास जान्नेहरूलाई थाहा छ। यो मुद्दा अगाडि बढ्छ भन्ने प्रमाण नै सरकार उत्तेजित हुनु हो नि। यो मुद्दामा कुनै दम थिएन भने सरकार चुप लागेर बस्न्थ्यो। कराउँदै गर्छ यिनीहरू, मेमोरेन्डम दिँदै गर्छ, यो नहुने चिज त हो भने चाहिँ चुप लागेर बस्ने थियो। सर, जुन प्रकारले विक्रमादित्य राई, सुभाषमणि सिंह, नोएल शर्माहरू पक्राउ परे, उनीहरूले आरटिआई गरेका थिए। त्यसपछि त्यो आरटिआईको अपव्याख्या गरेको अथवा त्यसलाई मोडतोड गरेको र सिक्किमको अफिसियल लोगो युज गरेको भनेर उनीहरूलाई पक्राउ गरियो। कहीँ न कहीँ उनीहरूको मोटिभ भनेको यो घुमेर मर्जर नै थियो। अनि तपाईँले पनि सिक्किम एकीकरणकै मर्जरकै कुरा गरिरहनु भएको छ। उनीहरूको पक्राउ जसरी प्राथमिक दर्ता हुने बित्तिकै भोलिपल्ट नै आएर पक्राउ गरियो। यो पक्राउको प्रक्रिया, यो पक्राउको उद्देश्यहरूमा चाहिँ तपाईँ आफैले चाहिँ के हेर्नु भएको छ, कसरी हेर्नु भएको छ यो चिजलाई? हो, एउटा त स्पष्ट छ कि सानो एउटा घटनामा ठुलो प्रतिक्रिया, प्रोपोर्सन नमिल्ने प्रतिक्रिया सिक्किम सरकारले देखायो। त्यही केही समय अगाडि स्यामसन तामाङले त्यस्तो डरलाग्दो घटना काण्ड गरेको एउटा जातिको विरुद्धमा नाम लिएर, अनि त्यस्तो तत्परता त्यति बेला त त्यहाँ देखिएन। आज राम्रै कुनै टेरोरिस्ट अर्गनाइजेसनको मेम्बरलाई समातेको जस्तो 14 दिनको पुलिस रिमान्ड, जुन कुरा मेरो दृष्टिकोणमा हो भने थानामा बोलाएर तिमीहरूले लोगो किन प्रयोग गर्यो, यो त गलत भयो भनेर ज्यादा से ज्यादा 12 घण्टा या 24 घण्टा उनीहरूलाई डिटेन गरेर एउटा चेतावनी दिवरी छोडिदिने विषय हो यो। तर उनीहरूले के सोच्यो होला भन्दा, अब कुरा अघि तिमीले भनेको जस्तो यो घुमेर मर्जरमै आउँछ, किनभने गोर्खा शिवसेनाले मर्जरको प्रेस विज्ञप्ति मात्रै होइन, उनीहरूले त गोर्खा दुःख निवारक दार्जिलिङमा कार्यक्रम पनि गरेको, एउटा बहस नै आयोजना गरेको, अनि अघिदेखि नै उनीहरू 371F को प्रोभिजन H अनुसार माग्नुपर्ने दार्जिलिङको भूभाग किन मागेको छैनौ भन्ने प्रश्नहरू पनि उठिरहेको छ। या भारत सरकारले जति बेला 7औं संविधान संशोधन अनुसार बङ्गालको बिहारी भाषी विभागलाई बिहारमा पठाएर बिहारको बङ्गलाभाषी इलाका बङ्गालमा दिएर गर्नु सक्नेले 1956 सालमा नै त्यति बेला SRC रिअर्गनाइजेसन कमिसनमा नै दार्जिलिङ फर्काउनु पर्ने थियो। यो कुराहरू उनीहरूले उठाइराखेको छ। तर जबसम्म यो कुराहरू क्षेत्रीय स्तरमा उठ्दै थियो त्यति चिन्ता थिएन सिक्किम सरकारलाई। तर अब अहिले चाहिँ क्षेत्रीय स्तरमा अलिक धेर मान्छेले उठाउन थाले, 1 नम्बर कुरा। 2 नम्बर, अब त्यसको न्यायिक वैधता के छ, के हो त आधार उठाउने भन्ने आधार पनि दिएर उठाउन थाले। त्यसको बादमा चाहिँ अति के अरे उत्तेजित भएर सिक्किम सरकारले यो कदम उठायो। यो टोटल्ली गलत हो। तर मलाई जहाँसम्म लाग्छ कुनै कुरा दबाउने कोसिस गर्दा त्यसलाई अझै धेर प्रचार गरेर अझै आफै अप्ठ्यारोमा पर्ने काम चाहिँ सिक्किमले पक्का गर्यो। किनभने यसको अब अझै धेरै चर्चा हुन्छ। अनि अब यो मुद्दामा जेल परिसकेपछि ती भाइहरू पनि आएर त्यसै छोड्नेवाला छैनन्। हामी पनि जोडतोडसँग उनीहरूको समर्थनमा छौँ, हो कि। अनि एक प्रकारले यो म पनि गएको थिएँ रम्फूसम्म, मलाई पुलिसले त्यहाँ जानु दिएन। तर जब प्राइम मिनिस्टर अफिसमा हामीले पर्मिसन पनि मागेको थियौँ भन्ने भयो, अर्थात् प्रधानमन्त्रीको समय खबर पुग्नु भनेको त दिल्लीमा पुग्नु हो, अनि निर्णय लिने पनि दिल्ली हो। सिक्किम त उत्तेजित हुने कुनै म त कारण पनि देख्दिनँ। किनभने न सिक्किमलाई मागेको हो यो, न सिक्किमका जनताको अधिकार हनन गर्ने कुरा गरेको हो यो त दार्जिलिङका जनताले हाम्रो पुर्ख्यौली थलो त्यो हो। अनि हामीलाई चाहिँ एउटा अर्को भाषी राज्यमा नराख, हाम्रै भाषी राज्यमा राख्नुपर्छ, किनभने हाम्रो पुर्खा नै यहाँदेखि हो। यो भूमिको पनि पुर्ख्यौली सिक्किम हो, यो जनताको पनि पुर्ख्यौली सिक्किमकै शासन हो भनेर आफ्नो अधिकार क्षेत्रभित्रको कुरा दार्जिलिङको मान्छेले उठाउँदा या यहाँको दलहरूले उठाउँदा सिक्किमलाई किन टाउको दुख्नु? निर्णय त दिल्लीले लिन्छ। अनि दिन्छ नै भन्ने पनि त केही छैन। दिए पनि नदिए पनि यो त दिल्लीको कुरा हो। अनि दियोस् नदियोस् त्यो बेग्लै कुरा हो। तर हामी देशको नागरिक भएको हैसियतले हाम्रो अधिकार
माग गर्नु त हाम्रो स्वाधीनता हो। अन्त यो त एक प्रकारले सिक्किमले हाम्रो स्वाधीन गणतान्त्रिक अधिकारमाथि हस्ताक्षेप गरेको हो नि, र यसको त म त घोर विरोध गर्छु, या हामी घोर विरोध गर्छौँ यसको। अहिले घरि चाहिँ यो एकीकरणको मुद्दाले सिक्किम दार्जिलिङको सम्बन्ध बिगार्दैछ भन्ने किसिमको एउटा नेरेटिभ जताततै आइरहेको छ। तपाईँलाई लाग्छ यसले सम्बन्ध बिगार्छ? यसले दुई प्रकारको मान्छेको सम्बन्ध बिगारेको छ। यो जुन सुमधुर भन्ने शब्द छ, यसको दुईटा व्याख्या निक्लिन्छ। सिक्किमको दार्जिलिङ प्रतिको सुमधुर सम्बन्ध चाहिँ कतै बाटो रोकिदिइहाल्छ कि झमेला गरिदिइहाल्छ कि त्यो बाटोमा चाहिँ हामी आरामसित जानु पाऊँ भन्ने डरको सुमधुर सम्बन्ध हो। अनि दार्जिलिङको सुमधुर सम्बन्ध भनेको चाहिँ पार्टी खोल्यो, फन्ड चाहियो, त्यहाँ माग्नु जानु पर्यो, एउटा किताब छाप्नु पर्यो, फन्ड चाहियो, त्यहाँ माग्नु जानु पर्यो। अनि यो चाहिँ लोभको सुमधुर सम्बन्ध हो दार्जिलिङको, डरको सुमधुर सम्बन्ध हो सिक्किमको। त्यहाँदेखि त आम जनतालाई यसले केही पनि प्रभाव पारेको छैन जस्तो लाग्छ मलाई। यो किसिमको नेरेटिभ किन आइरहेछ सर लाग्छ? यो त अब ती जसले चाहिँ सिक्किमबाट यस्तो फाइनेन्सियल समर्थन पाइरहेका छन् उनीहरूको चाहिँ धर्म हुन्छ त्यो आफ्नो सोर्सलाई प्रोटेक्ट गरेर राख्नु। अनि यति बेला सिक्किमको समर्थन गर्यो भने पछि आफूलाई पर्दा जाँदाखेरि धेरै सहयोग पाइन्छ फाइनेन्सियल भनेर नै हो, अरू केही पनि होइन। मेरो विचारमा त म त्यति नै देख्छु। होइन भने सुमधुर सम्बन्ध भनेको उनीहरूसँग केही मागेको छैन, आफ्नो अधिकारको कुरा गर्दैछ। अनि हाम्रो अधिकारको कुरा गर्दा त्यो सम्बन्ध बिग्रिन्छ भने त्यो सम्बन्ध त सुमधुर त एकदमै होइन, त्यो त स्वार्थी सम्बन्ध हो, त्यो सुमधुर होइन। हाम्रो त्यसै पनि अलगै मुद्दा छ, अलग राज्य गोर्खाल्यान्डको मुद्दा छ। त्यो हुँदाहुँदै किन यो सम्बन्ध बिगार्नेतिर तपाईँहरूको मुद्दा गएको हो? पहिला कुरा त मैले भनिहालेँ, यो सम्बन्ध बिगार्ने मुद्दा हुँदै होइन, हाम्रो सम्बन्धसम्म उनीहरूको कुनै रिलेसनै छैन, हो कि। अर्को, अब यो 113 वर्ष 14 वर्ष भयो गोर्खाल्यान्डको माग भनेर भनिन्छ। हामीले हेऱ्यौँ, सबभन्दा बलियो आन्दोलन सुभाष घिसिङले गरे, सब एक थियो, सबभन्दा बलियो नेता थियो, तर पनि त्यहाँबाट यो भएन हासिल। त्यसको बादमा हामीले गोजमुमको आन्दोलन हेऱ्यौँ, झन् कुनै वर्ग पनि नछोडिकन यो आन्दोलनले समेटेको सबै मानिसलाई। त्यसको बादमा अब त्यति मात्रै होइन, गोजमुमको आन्दोलनमा त हामीले यही मागको लागि भनेर सांसद पनि उनीहरूकै पार्टीको जिताएर पठायौँ, उनीहरू बहुमतमा पनि आयो, आएर पनि हामीलाई दिएन। त्यसको मतलब के हो? अब अलिकति ब्याकग्राउन्डलाई अध्ययन गर्दाखेरि हामीले कुनै पनि कुरा गर्दा विश्वास गर्दा आधार हुनुपर्छ, प्रमाण हुनुपर्छ, त्यसको पृष्ठभूमिमा मात्रै हामी कसैलाई विश्वास गर्न सक्छौँ, हो कि। अब दिनु चाह्यो सरकारले भने सरकार पनि उसको छ, सांसद पनि उसको जिताएर पठाएको छौँ, बहुमतमा पनि छ। अब अर्को चाहिँ के चाहिँ चाहियो त त्यो दिनुको लागि? जम्मै दिँदाखेरि चाहिने चिजहरू सरकारसँग छ, यहाँसम्म कि उनीहरूले आफैले पनि त्यही मुद्दामा जितेर पनि गएको छ। त्यसको बादमा पनि दिँदैन भने त्यो त दिँदैन भन्ने प्रमाण हो नि। अब अर्को नयाँ के? हामीले के बेलायतमा गएर माग्नु, यो अमेरिकालाई गएर माग्नु? यो माग्नुपर्ने केन्द्र सरकारलाई, उसलाई दिनुपर्ने सबै दिइसकेपछि पनि उसले दिँदैन भने उसले दिँदैन नि। यो त आम जनताको अगाडि पनि यो स्पष्ट छ। यो त राजनीति गर्नेले एक प्रकारको दोकान खोल्यो गोर्खाल्यान्ड भनेर, अब उनीहरूले सम्झे बिलय अर्को दोकान हो, अनि हाम्रो गाहकीहरू चाहिँ यतापट्टि जान्छ, अब बिलैपट्टि जान्छ भनेर डरले आफ्नो दोकान सेभ गर्ने काम मात्रै गरेको। तर यो त मुद्दा छिनाफाना गर्ने त पटक्कै होइन। यतै पनि हेर्नुहोस् न, गोर्खाल्यान्ड भन्ने दलहरूले मर्चर भन्ने बित्तिकै विरोध गर्न थालिहाले, मर्चरको विरुद्धमा बयान दिन थाले। जस्तो कि गोजमुमोले पनि बयान दियो, गोरामुमोको बयान आयो, अजय एडवर्डको पनि बयान आयो। उनीहरू जम्मै मर्जरको विरुद्धमा छन्। यस्तो किन हुँदैछ सर? उनीहरूको आफ्नो आफ्नो इस्यु छ नि त। अब गोर्खाल्यान्ड भन्नेले मर्जर भन्यो भने उसले गोर्खाल्यान्ड भनेर मान्छे बटुलिरहेको छ। नयाँ इस्युमा फेरि अब यस्तो भयो, मर्जर त उनीहरूले भनेको होइन, फेरि अर्को मान्छेले भनेको चाहिँ किन मान्नु भन्नेपट्टि पनि गयो। यो हाम्रो ओरिजिनल हो। अन्त ऊ लिडर हुँदाहुँदै ऊ फेरि अर्को दलमा लागेर त्यसको फलोवर हुनु चाहँदैन। त्यो फलोवर हुनुपर्छ भनेर पनि नमानेको हो। फेरि मान्छेले स्टेटस को मन पराउँछ, जे चलिरहेको छ त्यही नै चलोस्, नयाँ केही आयो भने चाहिँ त्यसले एउटा त्यो ब्यालेन्सलाई बिगार दिन्छ।
अनि सजिलो छ गोर्खाल्यान्ड भने सबले पत्याइहाल्छ, पाओस् नपाओस् मतलब छैन, भोट आइरहेको छ, जितिरहेको छ, आफ्नो मान्छे जाएर पठाइरहेको छ, त्यहाँबाट पाउने बेनिफिट पाइरहेको छ भने नयाँ झमेला किन ल्याउनु? जनताको जहाँसम्म कुरा छ, जनता त राजनीतिमा कसले सोध्छ र? जनता त चुनावको बेलामा भाषणमा भन्ने चिज मात्रै हो र त्यो कारणले गर्दाखेरि यिनीहरू सबैले विरोध गरेको। अनि अध्ययन कति छ यिनीहरूको? पहिला कुरा त यो पनि भनौँ, जसले विलय भन्दैछ र जसले आधार दिँदैछ उसले त आधार दिँदैछ, तर यता चाहिँ गोर्खाल्यान्डमाथि विश्वास गर्नुपर्छ भन्नेहरू मात्रै छन्, जुन विश्वासको चाहिँ कुनै आधारै छैन, कुनै प्रमाणै छैन। कमसेकम बताउनु त सक्नु पऱ्यो। हेर 113 वर्षमा यहाँसम्म आइपुग्यो हाम्रो गोर्खाल्यान्डको आन्दोलन, अब अलिक पर्खन यहाँदेखि यो अर्को हुड्किलो यहाँ उक्लिनेवाला छ भन्ने एउटा के प्रमाण त दिन सक्नु पऱ्यो नि। त्यो आधार त केही पनि छैन। अनि बिना आधार कसैले कुनै कुरामा विश्वास गर्छ भने त्योभन्दा मूर्ख र अशिक्षित अरू को हुनसक्छ? शिक्षाको मूल उद्देश्य नै कुनै कुरोलाई पनि पर्यवेक्षण नगरिकन विश्वास नगर भन्ने त हो। तर हाम्रो यहाँ पर्यवेक्षणै नगरी, जाँच्दै नजाँची, प्रमाणै नहेरी, लजिकै फलो नगरिकन पत्याउनेहरू छन्। अलग राज्य भन्ने बित्तिकै सिक्किमले त पहिलादेखि नै सपोर्ट गर्दै आएको हो, यहाँसम्म कि राज्य विधानसभामा पनि बिल ल्याएर पास गरेको। तर मर्जर भन्ने बित्तिकै चाहे पवन चामलिङको समयदेखि होस् अथवा अहिले पिएस गोलेको समयसम्म यो एकदमै विरोध हुन्छ। यो किन यस्तो हुन्छ सर? नेचुरली गोर्खाल्यान्ड भन्दाखेरि चाहिँ यिनीहरू यता आउँदैन, उता जेसुकै गरोस् न, बरु पैसा दिएर सघाउँला, विधानसभामा पास गरौँला। उनीहरूले विधानसभामा पास गरेको चिजको केही रियाक्सन आयो दिल्लीबाट, केही प्रभाव भयो, त्यो त खालि देखाउनुको लागि एउटा के अरे सेरेमोनियल चिज जस्तो मात्रै भयो, त्यो एउटा संस्कार जस्तो मात्रै भयो। अन्त जुन चिज गर्दाखेरि आन्दोलनलाई 1 इन्च पनि फरक पर्दैन, त्यो चिज गर्दाखेरि चाहिँ यताको जनतालाई नेताहरूले उभिएर त पास गरिदिएको छ, अब त हाम्रो छिर्नु आँट्यो भनेर एउटा अफवाह फैलाउँछन्। त्यो अफवाहमा जनताले पत्याउँछन्, विश्वास गर्छन्। यो त अब जनताको के अरे पनि एक प्रकारले दोष हो त्यस्तो चिजमा विश्वास गर्नु। तपाईँहरू मर्जरको कुरा गर्नुहुन्छ, अनि मर्जर जम्मै यो चिजहरू चाहिँ चुक्तिकै आधारमा हुन्छ कि हुँदैन? अथवा जस्तो कि कालेबुङको जमिन भुटानको हो, त्यसो भने भुटानलाई गएर दाबी गर्नुपर्छ भन्ने किसिमको पनि त छ नेरेटिभ। भुटानको कहिले देखियो त्यो इतिहास जान्नेहरूलाई थाहा छ। 1706मा कहाँ थियो यो? यो त सिक्किमकै पार्ट हो। यहाँ त मान्छे थिएन, भुटानको अरू आएर त्यहाँनिर कुनै ट्रिटी गरेर लिएको जग्गा होइन कालिम्पोङ। ब्रिटिसको कालदेखि चाहिँ जो जति बेला जहाँ थियो त्यो अनुसार उनीहरूसँग ट्रिटी गर्यो। त्योभन्दा अगाडि त सिक्किम र भुटानको त्यस्तो ट्रिटी कुनै छ मैले देखेको छुइनँ अहिलेसम्म। अघि अर्को कुरा, म इतिहासको आधारमा हुन्छ भन्ने कुरोमा म विश्वास गर्दिनँ। इतिहासको कारणले पनि मैले भनेको होइन यो। अनि यो के अरे यो त्यहीँको भूभाग थियो विगतमा, त्यसले गर्दा आज हामी त्यहीँ जानुपर्छ भन्ने त्यो पनि आर्गुमेन्ट एकदम कडा आर्गुमेन्ट होइन। अल्टिमेटली गएर आर्गुमेन्ट कहाँनिर अड्किन्छ भने केन्द्रले के चाहन्छ भन्ने कुरोमाथि। अनि हाम्रो लजिक यति मात्रै हो, इतिहासको पनि एउटा फ्याक्टर छ जसले यसलाई सपोर्ट गर्छ। अनि हामी के अरे मान्छे पनि एकै प्रकारका छौँ, भूगोल पनि एकै प्रकारको छ। अनि नयाँ राज्य पनि बनाउनु पर्दैन। नयाँ राज्य बनाउँदाखेरि जुन खर्च पर्छ, सरकारले चाहँदैन नयाँ राज्य बनाउनु। तर एउटा सानो सिक्किम राज्यमा यो इलाकामा थपिँदा एउटा ठुलो र स्टेबल राज्य बनिन्छ र सरकारले चाहिँ ज्यादाभन्दा ज्यादा त्यतापट्टि ध्यान दिन्छ नि। केमा खर्च कम्ती छ? खालि रिअर्गनाइजेसन अफ टेरिटोरी जसको एक्ट पनि छ। मैले के अरे 1956को कुरा गरेँ, 7औं संशोधन। 2015मा 100वां संशोधन भएको छ संविधानको, जहाँबाट चाहिँ बङ्गलादेशले 100वटा इन्क्लेभ पाएको छ अनि भारतले 51वटा इन्क्लेभ पाएको छ। त्यो त अलरेडी ट्रान्सफर अफ टेरिटोरिज एक्ट त भर्खर पनि सरकारले काममा लगाइरहेको छ। त्यही एक्टलाई चाहिँ फेरि फर्दर एमेन्ड गरेर काममा लगाउनु हो, नयाँ कुनै चिज पनि होइन। यो गर्दा भारत सरकारलाई पनि सजिलो पर्ने हो यो मेरो विचारमा चाहिँ। त्यसले गर्दा लजिकल्ली हेर्दाखेरि र अब जियो पोलिटिक्स हेर्दाखेरि पनि जुन प्रकारको ठाउँमा हामी छौँ, छेउमा चीन छ, सानो राज्य छ यता सिक्किम, घरिघरि ल्यान्डलक भइबस्छ, अनि पुरानो उसकै भूभाग हो। यो जम्मै लजिक चाहिँ केन्द्र सरकारले ठिकसँग बुझ्यो भने यहाँ त एउटै खालको मान्छेहरू छ, किन मसिनो के अरे 50वटा राज्य क्रिएट गरिबस्नु जबकि एउटै खालको मान्छेहरू छ यहाँ भने? लजिकल छ। त्यसलाई लजिकल्ली केन्द्र सरकारको अगाडि बुझाउनु सक्ने क्षमता भएको व्यक्ति चाहिँ चाहियो नि। अनि बुझाएर दिन्छ भन्ने पनि छैन। सरकारले त जति बेला उसलाई जेमा फाइदा हुन्छ त्यो अनुसार गर्छ। हाम्रो फाइदा हेर्दैन सरकारले। तर हामी चाहिँ देख्दैछौँ सरकारको पनि फाइदा छ यसमा चाहिँ, अनि कानुनले पनि सहयोग गर्छ उसलाई। र अरू कुनै चिजको राज्य बनाउँदा हुने झमेलाहरू केही पनि छैन यहाँनिर।
तपाईँहरू एकीकरणको माग जति पनि माग्नेहरू छ सबैले अलग अलग तरिकाले माग्नुहुँदैछ। जस्तो गोर्खा राष्ट्रिय कङ्ग्रेस अलगै छ, गोर्खा सेवा सेना अलगै, तपाईँहरू अलगै हुनुहुन्छ, सिक्किम दार्जिलिङ एकीकरण मञ्च अलगै। सामूहिक रूपमा यो अगाडि किन बढ्न सकिरहेको छैन? बिल्कुल, खासमा भनौँ भने हामी कार्यक्रममा सामूहिक छौँ, सबैले सिक्किमसँग मर्जरको कुरा गर्दैछ। दल एउटै हुनु किन पर्नु? जसरी स्कुल एउटै किन हुनुपर्छ र? 50वटा नाम भएको 50वटा स्कुल छ, तर सबैले शिक्षै दिने काम गर्छ। हाम्रो कार्यक्रममा पो मतभिन्नता हुनु भएन त। सङ्गठनमा मतभिन्नता हुँदा, सङ्गठन भिन्दै हुँदा केही फरक पर्दैन नि। यो मर्जर भन्ने बित्तिकै अहिले सिक्किम सरकारले अब कस्तो एक्सनमा उत्रिसकेको छ त्यो तपाईँहरूले देखिरहनु भएको छ होइन? त्यस्तो अवस्थामा यो मुद्दा अगाडि बढ्न सक्छ सक्दैन? यो मुद्दा टुङ्गोमा लाग्ने पुर्याउने योजनाहरू तपाईँहरूसित के छ? यो मुद्दा अगाडि बढ्छ भन्ने प्रमाण नै सरकार उत्तेजित हुनु हो नि। यो मुद्दामा कुनै दम थिएन भने सरकार चुप लागेर बस्ने थियो। कराउँदै गर्छ यिनीहरू, मेमोरेन्डम दिँदै गर्छ, यो नहुने चिज त हो भने चाहिँ चुप लागेर बस्ने थियो। त्यसले गर्दा यहाँ त खालि कसरी हुन्छ यो कुरा केन्द्र सरकारसम्म पुर्याउनु र यो पनि एउटा विकल्प छ भन्ने सरकारले थाहा पाउनुपर्छ र मान्छेहरू त्यसको लागि तयार छन् भन्ने पनि थाहा पाउनु पर्यो। किनभने अहिलेसम्म चाहिँ जति पनि आन्दोलनहरू भएको छ, हाम्रो एकमात्र माग भनेको कारणले गर्दा बिग्रेको, सरकारलाई विकल्पै दिएको छैन। गोर्खाल्यान्डदेखि हामी 1 इन्च पनि यताउता हट्दैनौँ भनेर भन्छ। त्यो गोर्खाल्यान्ड चाहिँ फेरि हुँदैन। आफैले भन्छ 114 र 15 वर्ष र 18 वर्ष पुग्यो यो माग किन हुँदैन भनेर भन्छ। तर बसेर आत्मालोचन चाहिँ गर्दैन, यो किन नहुनु सकेको होला? सबै त हामीले दिने कुरा दिएको छौँ। अनि यति गर्दा पनि भएन भने अरू चाहिँ गर्नुपर्ने चाहिँ के छ त्यो पनि त आत्मालोचन गर्दैन। अनि यो डेमोक्रेसीमा हामीले गर्नुपर्ने चिज मलाई चाहिँ लाग्छ कुनै पनि रहेको छैन। जुन दलले यो माग उठाइरहेको छ त्यो दलकै मान्छेलाई निर्वाचित गरेर पठाउनु थियो, पठायो, 4 पल्ट पठाइसक्यो। अब अरू के?